नमस्ते। आज म सोनी झा मिश्रा हजुरहरूलाई विराटनगर दूर शिक्षा कार्यक्रममा स्वागत गर्दछु र आज म टिस्यु च्याप्टर लिएर आएको छु। मैले प्रिभियस क्लासमा हजुरहरूलाई सेलको बारेमा पढाएको थिएँ र सेल कम्प्लिट भएका हुनाले म अब टिस्युदेखि स्टार्ट गर्न चाहन्छु। अब यो टिस्यु हुन के हो है, मैले सेल पढाउँदाखेरि हजुरहरूलाई भनेको थिएँ कि सेल चाहिँ के हो त, इट इज द बेसिक स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लाइफ है। यो सेलले त अब पुरै बडीको अर्गनाइजेसन त बनेको होइन, यो सेल एउटा ग्रुप अफ, हामी पनि सिंगल पर्फर्मेन्स, इफ वी पर्फर्म सिंगल देन द टास्क इज नट कम्प्लिटेड इन अ भेरी इफिसियन्ट म्यानर राइट। एउटा हामीले एक्लै मात्र काम गरेर एउटा इफिसियन्ट म्यानरमा हामी काम सकाउन सक्दैनौँ, तर ग्रुपमा गऱ्यौँ भने के हुन्छ त, ग्रुपिङ हुँदाखेरि त्यो काम धेरै इफिसियन्ट म्यानरमा र धेरै कन्भिनियन्ट म्यानरमा जाने गरेको छ। त्यसरी नै सेल, यो हाम्रो ह्युमन बडी पनि त्यसरी नै अर्गनाइज गरेको छ र यो सेलले चाहिँ के गर्छ भने यो सेलको ग्रुप छ। यो सेल जब ग्रुप अफ सेल्स कम्बाइन हुन्छ त्यतिखेर यो एउटा टिस्युको फर्मेसन हुन्छ है। सेल के भयो त, यो सेल ग्रुप अफ सेल्स कम्बाइन भएर के फर्मेसन गर्यो त, टिस्यु फर्मेसन गर्यो। यो टिस्यु एउटा स्पेशल नाम दिएको हो। यो सेलले के गरेको त, सेलबाट के हुन्छ त, यो ग्रुप अफ सेल्स व्हेन दे कम्बाइन टुगेदर दे फर्म अ टिस्यु। अब यो टिस्यु फर्म गरेर अब डिफ्रेन्ट टाइप्स अफ लाइफ प्रोसेसेस क्यारी अन हुन्छ। धेरै लाइफ प्रोसेसेस, फर इक्जाम्पल वी क्यान से respiration, digestion, excretion and many more, isn't it? So the life processes that is undergoing in our human body, in a particular human body, it is carried out by special tissues, isn't it? Now अब यो टिस्यु के त प्लान्टमा पनि एउटै टिस्यु हो र एनिमलमा पनि पाइने टिस्यु एउटै हुन्छ? आर दे सिमिलर? No, obviously not. Let me explain you about that also. यो टिस्यु के छ त, टु टाइप्समा हुन्छ, टिस्यु के छ त, प्लान्ट टिस्यु र एनिमल टिस्यु, दुईटा डिफ्रेन्ट टिस्यु हुन्छन्। प्लान्टको टिस्यु र एनिमलको टिस्युमा अलिक धेरै नै फरक हुन्छ। के फरक हुन्छ भन्ने सबभन्दा कमन डिफरेन्स म के भन्न चाहन्छु, यो प्लान्ट टिस्यु के छ, एउटा सिम्पल अर्गनाइज त्यति हुँदैन, सिम्पल हुन्छ। तर एनिमल टिस्यु अलिक कम्प्लेक्स हुन्छ, इट्स वेल अर्गनाइज। किनभने एनिमल टिस्युमा धेरै पर्फर्मेन्सहरू, दे आर मोटाइल एन्ड दे नीड टु पर्फर्म डिफ्रेन्ट टाइप्स अफ फङ्सन्स एन्ड अल, इजन्ट इट? सो द्याट्स वाइ द स्ट्रक्चर अफ एनिमल टिस्यु इट्स लिटल बिट कम्प्लेक्स एन्ड इभन इट्स फङ्सन इज कम्प्लेक्स, सो द्याट्स वाइ इट इज कम्प्लेक्स। नाउ first of all, in previous class we already studied about the cell, types of cell, different cell organelles हैन, त्यसको वर्किङ फङ्सन्सहरू के हुन् है। अब हामी आयौँ टिस्युमा। यो टिस्युको स्टडीलाई हिस्टोलोजी भनिन्छ। के भनिन्छ? स्टडी अफ टिस्यु इज कॉल्ड एज हिस्टोलोजी। याद गर्नुहोस्, मैले स्टडी अफ सेल पनि भनेको थिएँ। स्टडी अफ सेल के थियो? साइटोलोजी, CYTOLOGY, साइटोलोजी। र यहाँ स्टडी अफ टिस्युजलाई के भन्यो त? हिस्टोलोजी भन्यो। वाट इज टिस्यु? अ ग्रुप अफ सेल्स that are similar in structure and origin, they together perform a similar function. It is known as tissue. They have similar structure and they are performing a specific function. अब यूनिसेलुलर र मल्टीसेलुलर को एउटै हुन्छ कि यूनिसेलुलर को अर्गानिजम को टिस्यु र मल्टीसेलुलर अर्गानिजम को टिस्युले एउटै काम गर्छ? हो, मैले डिफरेन्स भनेको थिएँ यूनिसेलुलर र मल्टीसेलुलरमा। मैले सेल च्याप्टर पढाउँदाखेरि के भनेको थिएँ भने यूनिसेलुलरमा एउटै सिंगल सेलले के गरेको हुन्छ त, त्यो डिफरेन्ट फङ्सन्स, चाहे त्यो एक्सक्रिसन होस्, चाहे त्यो रेस्पिरेसन होस्, चाहे त्यो जेसुकै होस्, जुनै पनि लाइफ प्रोसेसेस त्यो एउटा सिंगल सेलले गरेको हो कि हैन। तर यहाँ मल्टीसेलुलर अर्गानिजममा के हुन्छ त, देयर आर डिफरेन्ट सेल्स, isn't it? There are different cells. Now there are different tissues also. They are combined and together they perform a similar functions. Okay. So now
the organization is like in this way. When a group of cells they combine, they form tissue, and when a group of tissues they combine, when a group of tissue they combine, they form organ. They form an organ, isn't it? And when this group of organs they combine, when this group of organs they combine, they form an organ system. ये organ system कुन कुन होता है? Digestive system, excretory system, respiratory system, है ना, circulatory system. These all are organ system. These all come under a system, right? Organs में क्या आयो? Heart भयो, है, lungs भयो. These all comes under organs. अब tissues में क्या आयो? Cardiac muscle भयो, है, यो tissues में आयो. Cells में क्या आयो? Nucleus आयो, mitochondria आयो, है ना. So this is the hierarchy. This we can say this is the hierarchy of how this organ system is formed, how this whole tissue, how this tissue is utilized in multicellular organism, isn't it? Now we all know that multicellular organism have millions of cells, isn't it? Each group of cell is called tissue, and it performs a special function in a such a efficient manner. Example लिदियो muscle cell को, के हुन्छ muscle cell मा? Contraction and relaxation हुन्छ, के को? Movement हुन्छ. There is contraction and then relaxation, isn't it? यो के हो त? यो muscle cell को काम हो, यो यहाँ tissue ले गरिरहेको छ. So there are different types of tissues which has a particular functions and they have to perform it. I hope you all have understood it. Now when we come to plant tissue and animal tissue, मैले के भने plant tissue र animal tissue छन्. Plant tissue र animal tissue मा vast difference छ, त्यो हामी यो पढ्दा पढ्दै हामी बुझ्ने हौ. अब हेर, यो plant tissue के छ भने, plant tissue it is further divided. Now plant tissue it is further divided into two types of tissue, one is meristematic. एउटा के हो त? Meristematic. अर्को हो permanent. Meristematic. बायोलोजीमा प्रोनाउन्सिएसन पनि धेरै मायने राख्दछ, त्यही भएर हजुरहरू ध्यान दिएर सुन्नु होला. मेरिस्टेमेटिक र पर्मानेन्ट, मेरिस्टेमेटिक र पर्मानेन्ट यो दुईटा टाइप हो के को? प्लान्ट टिस्यू को. अब मेरिस्टेमेटिक टिस्यू कस्तो टिस्यू हो र पर्मानेन्ट टिस्यू कस्तो टिस्यू हो, यसको फर्दर डिभिजन छ कि छैन? छ. यो मेरिस्टेमेटिक टिस्यू के हो त? यो यस्तो सेल्स हो, यो टिस्यूमा यस्ता सेल्सहरू हुन्छन् जो चाहिँ डिभिजन गर्नुमा क्यापेबल छन्. दे आर क्यापेबल अफ सेल डिभिजन. इट मिन्स द्याट दे क्यान बी फर्दर डिभाइडेड इन फ्युचर, दे क्यान बी फर्दर डिभाइडेड. तर पर्मानेन्ट टिस्यू नाम सुन्दै पर्मानेन्ट छ, अब त म सक्दिनँ भन्ने खालको छ है, पर्मानेन्टै बस्छु. सो दे आर इनक्यापेबल अफ सेल डिभिजन भनेपछि यहाँ सेल डिभिजन हुँदैन है. यहाँ म्याच्योर सेल्सहरू हुन्छ. जुन मेरिस्टेमेटिक टिस्यू छन् यो जब म्याच्योर हुन्छन् त्यसलाई त्यतिखेर एउटा टिस्यू बन्छ, त्यो चाहिँ के हो त? पर्मानेन्ट टिस्यू. र त्यसलाई के भन्छ? डिफ्रेन्सिएसन. के भन्छ? डिफ्रेन्सिएसन. कसलाई डिफ्रेन्सिएसन भन्ने हो? यो प्रोसेसलाई. यो मेरिस्टेमेटिक टिस्यू जब कन्भर्ट भएर केमा आयो त? म्याच्योर भएर केमा के बन्यो त? पर्मानेन्ट टिस्यूमा बन्यो है. यो पर्मानेन्ट टिस्यूको यो जुन प्रोसेस छ, जब मेरिस्टेमेटिक टिस्यू कन्भर्ट भएर म्याच्योर भएर पर्मानेन्ट टिस्यूमा कन्भर्ट भए के फर्म भयो त? पर्मानेन्ट टिस्यू है. अब यो पर्मानेन्ट टिस्यूलाई पनि डिभाइड गरिएको छ टु टाइप्समा. एउटा छ सिम्पल, एउटा छ कम्प्लेक्स. एउटा छ सिम्पल र अर्को छ कम्प्लेक्स. अब नाम सुन्दै सिम्पल छ भनेपछि इट इज कम्पोज्ड अफ सिंगल टाइप अफ सेल, isn't it? Now complex भन्नु बित्तिकै it must be composed of more than one type of cell. You are right. This simple tissue it is composed of single type of cell, whereas in compared to complex tissue, this complex tissue is composed more than one type of cell. है. अब again further divide गरिएको छ कसलाई? सिम्पल टिस्यूलाई पनि कम्प्लेक्स टिस्यूलाई पनि.
सिम्पल टिस्युलाई फर्दर डिवाइड गर्दाखेरि तीनटा डिभिजनमा दिएको छ, प्यारेन्काइमा, कोलेन्काइमा र स्क्लेरेन्काइमा। प्यारेन्काइमा है, कोलेन्काइमा र स्क्लेरेन्काइमा। यसका क्यारेक्टरिस्टिक्सहरु पनि पढ्नु पर्ने हुन्छ र यो के भने मैले सिम्पल टिस्यु केमा डिभिजन भयो त, प्यारेन्काइमा, कोलेन्काइमा, स्क्लेरेन्काइमा। अब यो पछि गएर यो प्यारेन्काइमा र कोलेन्काइमा फर्म हुन्छ एउटा क्लोरेन्काइमा भन्ने टिस्यु। त मैले के भने प्यारेन्काइमा, कोलेन्काइमा र स्क्लेरेन्काइमा, दिज आर द 3 टाइप्स अफ टिस्यु अफ सिम्पल पर्मानेन्ट टिस्यु है। अब कम्प्लेक्स पर्मानेन्ट टिस्यु को डिभिजन भयो भने यो हामीले क्लास 7 मा पनि पढ्यौं, क्लास 8 मा पनि नाम सुनेका छौं। यो के नाम छ त, जाइलम र फ्लोएम। जाइलम र फ्लोएम यो दुईटा के हो त, भस्कुलर बन्डल्स हो है। यो जाइलम र फ्लोएम कसको डिभिजन रहेछ त, कसको टाइप्स रहेछ त, कम्प्लेक्स टिस्यु को, जो चाहिँ दिस इज मेड अप अफ मोर देन 1 टाइप अफ सेल। भनेपछि जाइलम र फ्लोएम के हो त, इट इज मेड अप अफ मोर देन 1 टाइप अफ सेल, राइट। अब जाइलम को के छ भने जाइलम को कंपोनेंट्स छ, दे हैव देयर ओन कंपोनेंट्स। फ्लोएम को पनि आफ्नो कंपोनेंट्स छ। जाइलम को कंपोनेंट जाइलम वेसल र ट्र्याकिड्स हुन्छ र फ्लोएम को कंपोनेंट्स सिव ट्यूब्स र कंपेनियन सेल्स हुन्छ। एउटा रिभिजन रिक्याप हेरौं, प्लान्ट टिस्यु है, मेरिस्टेमेटिक एन्ड पर्मानेंट। ओके, नाउ मेरिस्टेमेटिक, these are the cells which are capable of cell division. Fine. Permanent tissue isma ke, these are the mature cells, isn't it? The mature cells which are incapable of cell division. Right? Now this permanent tissue again further divided into 2, simple permanent tissue and complex permanent tissue. Right? Now simple भन्नु बित्तिकै यहाँ के आयो त, this tissue must be composed of only single type of cell. Right? I'm so sorry. Now complex भन्नु बित्तिकै tissue composed of more than 1 type of cell. Now this complex tissue is divided into 2 types of tissues, xylem and phloem, and this xylem and phloem is known as vascular bundles, isn't it? These are the vascular sheaths. Now this xylem, again they have their components, xylem vessels and tracheids, and phloem they have their components, sieve tubes and companion cells. I hope you all got it. Now let's come to the next one, that is animal tissue. यसको बारेमा हामी अझै पढ्न जान्छौं, अगाडि पढ्ने छौं। एनिमल टिस्यु लाई डिवाइड गरिएको छ 4 टाइप्स अफ टिस्युज मा, एपिथेलियल टिस्यु, मस्कुलर टिस्यु, कनेक्टिव टिस्यु अनि नर्भस टिस्यु. So animal tissue is divided into this animal tissue. Okay, this is divided into 4. What is it? Firstly the epithelial tissue, second is the muscular tissue, right? Epithelial. Next is the muscular tissue, right? Next is the connective tissue. Next is the nervous tissue. यो एउटा माइन्ड म्याप हजुरहरूले दिमागमा राख्नु पर्ने हुन्छ. यो चाहिँ एउटा चार्टै बनाउनुहोस्. ए प्लान्ट टिस्यु, एनिमल टिस्यु, प्लान्ट टिस्यु केमा डिवाइड भएको छ, यो एउटा चार्ट, यो चार्ट बनाएर आफ्नो कपीमा चार्ट बनाएर एउटा माइन्डमा सेटअप गर्नुहोस् कि यस्तो रहेछ, यो चार्ट रहेछ, अनि मात्र याद हुनेछ. अब एनिमल टिस्यु के छ त, 4 टाइप्स अफ डिभिजन, राइट? इपिथेलियल, मस्कुलर, कनेक्टिभ एन्ड नर्भस. अब यो एपिथेलियललाई पनि डिवाइड गरिएको छ. स्क्वामस, क्युबोइडल, कलमनार, सिलिएटेड अनि ग्ल्यान्डुलर है. अब यो मस्कुलरलाई पनि डिवाइड गरिएको छ. स्ट्राइएटेड, स्मुथ र कार्डियाक है. कनेक्टिभलाई पनि डिभिजन गरिएको छ. फ्लुइड,
स्केलेटल एन्ड प्रपर। अब यो फ्लुइड स्केलेटल प्रपरलाई पनि डिभाइड गरिएको छ। ब्लड, लिम्फ, बोन, कार्टिलेज, एडिपोज, एरोलर, लिगामेन्ट, टेन्डन, दिज आर द डिभिजन्स। यो हामी अगाडि फर्दर जब क्लासिफिकेसन पढ्छौँ पढ्दा पढ्दै याद हुनेछ हजुरहरूलाई। र नर्भस टिस्यु भनेको नर्भ सेल्स हैन। दिज आर द टाइप्स अफ एनिमल टिस्यु। अब यो टिस्युज को टाइप्स एनिमल टिस्यु को बारेमा हामी फर्दर पढ्नेछौँ। एनिमल टिस्युलाई असाइड राखेर पहिला प्लान्ट टिस्यु को बारेमा पढौँ है। अब डिफरेन्स के थियो त प्लान्ट र टिस्यु र एनिमल टिस्युमा के डिफरेन्स रहेछ त? एनिमल्स के छ? एनिमल्स दे हैव टू मूव फ्रम वन प्लेस टू अनदर, isn't it, in search of food or anything. But plants, they do have to do the photosynthesis, right? They are living tissues, okay, right? Now our animals ke cha ta, the animals they move from one place to another in search of food, shelter, right? Hence they need more energy than compared to the plant tissue, right? But in plants what happened? Most tissues they provide structural strength, isn't it? Most of the tissues are dead. Most of the tissues are dead. अब एनिमल टिस्युमा के हुन्छ त लिभिङ हुन्छ। सेल्स जुन हुन्छ यहाँ एनिमल टिस्यु जुन बनेको हुन्छ त्यसको सेल्सहरु के छ त लिभिङ सेल्सहरु हुन्छ। तर यहाँ प्लान्ट टिस्युमा के हुन्छ प्राय डेड सेल्सले बनिएको हो है। प्लान्ट टिस्युको जुन सेल वाल हुन्छ नि, हामीले सेल वाल पढेको थियौं है। के थियो सेल वाल? कभरिङ है। सेल वाल के हो त? आउटर कभरिङ हो। तो यो सेल वाल जुन छ यसको जुन यो सेल वाल जुन छ यो एनिमल सेलको सेल वाल जुन छ केले बनेको हुन्छ त? केले बनेको हुन्छ? दे आर मेड अप अफ सेल्युलोज है। अब प्लान्ट टिस्युको केले यो डेड सेल्स हो। यो के हो? डेड सेल्स हो। त्यही भएर यसलाई लिग्निन भनेको LIGNIN LIGNIN यो अगाडि पढ्ने छौं। लिग्निन भन्ने मटेरियलले बनेको हो कुन त? प्लान्ट टिस्यु है। अब सेल ग्रोथ इज युनिफर्मली डिस्टर्ब्ड केमा? एनिमल टिस्युमा। प्लान्ट टिस्युमा के छ? ग्रोथ इज लिमिटेड टु सर्टेन रिजन। प्लान्ट टिस्युमा के हुन्छ? अब यति मात्र ग्रोथ हुने हो, यो पछि हुने होइन। तर सेल ग्रोथ यहाँ एनिमल टिस्युमा के छ? डिस्टर्ब छ। जति पनि ग्रो गर्न सक्छ, राइट? स्ट्रक्चरल अर्गनाइजेसन अफ organs and organ system is more specialized and complex. मैले भने कि अर्गनाइजेसन स्ट्रक्चरल अर्गनाइजेसन एनिमल टिस्यु को कम्प्लेक्स छ। तर प्लान्ट टिस्यु को के छ? भेरी सिम्पल छ। दे आर लेस कम्प्लेक्स इन कम्पेरिटिभ टु एनिमल टिस्यु। किनभने प्लान्ट टिस्यु को एकदमै सिम्पलै म्यानरमा बनाइएकै छ, त्यसको स्ट्रक्चर एकदम सिम्पल छ। तर एनिमल टिस्यु दे आर इन कम्प्लेक्स manner. Why? Because they have to perform different types of function. They are multicellular organism. तर plant tissue मा के छ? Plant tissue it is made up of only single type of cell, right? Plant tissue they have the structural organization, but that is less complex to animal tissue. Examples पढो। एनिमल टिस्यु को एक्जाम्पल मसल भयो, बोन भयो, स्किन भयो, लंग्स भयो, लिभर भयो है। प्लान्ट टिस्यु को एक्जाम्पल जाइलम र फ्लोएम त एकदमै बेस्ट एक्जाम्पल हो। मेसोफिल भयो। क्यान यू थिंक अफ मोर टाइप्स अफ टिस्यु? यो सोच्नु होला कि टिस्युज एनिमल टिस्यु को अझै टाइप्सहरु सोच्नु, एक्जाम्पल सोच्नु र प्लान्ट टिस्यु को पनि सोच्नु होला। दैट्स योर होमवर्क, ओके। अब मेरिस्टेमेटिक टिस्यु के हो? यसको क्यारेक्टरिस्टिक्स के हो? हामीले पढ्यौं मेरिस्टेमेटिक टिस्यु कसको टाइप थियो? एनिमल टिस्यु को कि प्लान्ट टिस्यु को? प्लान्ट टिस्यु को है। प्लान्ट टिस्यु को टाइप्स थियो मेरिस्टेमेटिक र पर्मानेन्ट। अब मेरिस्टेमेटिक का बारेमा पढ्न गइरहेको छु। द सेल्स अफ मेरिस्टेमेटिक टिस्यु आर सिमिलर इन स्ट्रक्चर एन्ड हैव थिन सेल्युलोज सेल वाल। भनेपछि यसको सेल वाल चाहिँ केले बनेको हो त? सेल्युलोजले बनेको है। अब मेरिस्टेमेटिक टिस्यु को जुन सेल्स छ त्यो के छ त? स्ट्रक्चरमा सिमिलर छ। स्ट्रक्चरमा सिमिलर छ। सो स्ट्रक्चर अफ मेरिस्टेमेटिक टिस्यु को सेल्स को स्ट्रक्चर के छ त? दे आर सिमिलर, एक अर्कासँग मिल्दो जुल्दो रहेछ। नाउ द सेल्स मे बी राउन्ड, ओभल, पोलिगोनल और रेक्टेंगुलर इन शेप। कुन शेप हुन सक्छ? यो चाहिँ क्यारेक्टरिस्टिक्स है। यो चाहिँ मेरिस्टेमेटिक टिस्यु कस्तो हुँदो रहेछ भनेर हो। अब सेल्स कस्तो छ त?
राउन्ड हुनसक्छ, ओभल हुनसक्छ, पोलिगोनल हुनसक्छ र रेक्टेङ्गुलर सेपमा पनि हुनसक्छ। नाउ दे आर कम्प्याक्ट ह्याभिङ नो इन्टरसेलुलर स्पेसेस भनेपछि फर इक्जाम्पल यो सेल हो है, अब यो अर्को सेल छ भने यो सेलको बिचमा त स्पेस देखिरहेछ है, तर यहाँ चाहिँ यो मेरिस्टेमेटिक टिस्युमा के हुन्छ भने यस्तो कम्प्याक्ट हुन्छ, मिन्स दे डु नट ह्याभ इन्टरसेलुलर स्पेसेस है। सेलुलर स्पेसेस भनेको यहाँ सेलहरूको बिचमा स्पेस छैन हैन, एक आपसमा सेलको बिचमा स्पेस छैन, त्यही भएर यसलाई के भनेको त दे डु नट ह्याभ एनी इन्टरसेलुलर स्पेसेस, सो दे आर कम्प्याक्ट है। अब यसको न्युक्लियस चाहिँ लार्ज छ, हामी डायग्राममा हेर्नु होला, त्यहाँ एउटा रेड कलरको मेरून कलरको ठुलो राउन्ड स्ट्रक्चर देखिरहेछ, त्यही हो न्युक्लियस है। यो न्युक्लियस कस्तो छ त, ठुलो देखिरहेछ हो, यो लार्ज न्युक्लियस हुन्छ। अब साइटोप्लाज्म पनि हेर्नु कति धेरै छ त, भित्र लिक्विडी मेटेरियल जेली मेटेरियल जुन हो त्यो साइटोप्लाज्म हो, कति धेरै साइटोप्लाज्म रहेछ त। अब द प्रोटोप्लाज्म they contain very few or no vacuoles at all भनेपछि भ्याक्युल्स के रहेछ त, हुन पनि सक्छ नहुन पनि सक्छ, भनेपछि एकदमै कम्ती पनि र कुनै कुनैमा त भ्याक्युल्स नहुने गरेको छ। सो क्यारेक्टरिस्टिक्स के भने मैले पहिला त यो भने कि यसको सेल्सको स्ट्रक्चर के छ त एकदमै सिमिलर छ मेरिस्टेमेटिक टिस्युको है, थिन सेल्युलोज छ सेल वालको है। अर्को के भने सेलको सेप के छ त, राउन्ड हुन सक्छ, पोलिगोनल हुन सक्छ, रेक्टेङ्गुलर हुन सक्छ है। अर्को के भने इन्टरसेलुलर स्पेसेस छैन, दे आर कम्प्याक्ट राइट। अर्को के भने लार्ज न्युक्लियस छ, साइटोप्लाज्म एकदम एबन्डेन्ट भनेको धेरै मात्रामा पाइने है, सो एबन्डेन्ट अमाउन्ट अफ साइटोप्लाज्म छ है। अब प्रोटोप्लाज्ममा के छ त, भ्याक्युल हुन पनि सक्छ, या त धेरै कम्ती छ या त छँदै छैन है। यही हो क्यारेक्टरिस्टिक्स अफ मेरिस्टेमेटिक टिस्यु। ल अर्को हामी पढ्छौँ पर्मानेन्ट टिस्युको बारेमा। पर्मानेन्ट टिस्यु के हो त, यो चाहिँ मेरिस्टेमेटिक टिस्युबाट एराइज भएको हो। मैले के भने मेरिस्टेमेटिक टिस्यु जब म्याच्योर हुन्छ, जब ठुलो हुन्छ, त्यतिखेर के भन्छ त पर्मानेन्ट टिस्यु। यो प्रोसेसलाई डिफ्रेन्सिएसन भन्छ, यो प्रोसेसलाई के भन्छ त डिफ्रेन्सिएसन, DIFFERENTATION डिफ्रेन्सिएसन यो प्रोसेस हो है। अब यो टिस्युको सेल्स जुन छ दे ग्रेजुअली लुज द पावर टु डिवाइड एन्ड एक्वायर अ डेफिनाइट सेप साइज एन्ड फङ्सन भनेपछि यो सेल डिभिजन क्यापेबल छ कि छैन, तर मेरिस्टेमेटिक डिभिजन क्यापेबल थियो। तपाईहरु जतिखेर पनि पढ्दाखेरि कम्पेयर गरेर पढ्नुभयो भने एकदमै दिमागमा बस्ने गर्छ र लङ लास्टिङ पनि हुनेछ, हजुरहरूलाई एकदमै लास्टसम्म याद पनि हुनेछ। अब दिस टिस्युज मे बी लिभिङ अर डेड, ओके, दिस टिस्युज मे बी लिभिङ अर डेड। तर सिम्पल टिस्यु पढ्दा मेरिस्टेमेटिक टिस्यु पढ्दाखेरि के पढेको थियौँ, दिस आर डेड अर लिभिङ, दिस आर डेड है। अब यहाँ के छ पर्मानेन्ट टिस्युमा दिस मे बी लिभिङ और दिस मे बी डेड। अब यो पर्मानेन्ट टिस्युको टु टाइप्स छ, सिम्पल पर्मानेन्ट टिस्यु र कम्प्लेक्स पर्मानेन्ट टिस्यु। त्यो फेरि डिवाइड भएको छ सिम्पल पर्मानेन्ट टिस्यु प्यारेन्काइमा, कोलेन्काइमा, स्क्लेरेन्काइमा है। अनि कम्प्लेक्स पर्मानेन्ट टिस्यु पनि फेरि फर्दर डिभिजन भएको छ, यो हामी फर्दर क्लासमा पढ्नेछौँ। आई होप यु all got it very carefully and it was really very interesting. So thank you so much. Have a nice day. Namaste.